तरादेखि भित्र लोकेसन भन्न आफ्टर माई बेस्ट फ्रेन्ड विथ आशा कालीदोजसँग आज हामी 64 बिघामा जाँदैछौँ घुम्नलाई। त्यहाँ चाहिँ जङ्गल छ, पोखरी छ, अनि त्यो चाहिँ इटरीदेखि लोकेसन चाहिँ इटरी अनि तरादेखि कति मिनट बेबी? स्कुटीमा 20 मिनट। अब हामी पुग्नै लागिसक्यौँ। सो किप वाचिङ गाइज, म तपाईँहरूलाई सबै देखाउँछु है घुम्नको लागि। अनि शीतल जङ्गलहरूको लागि चाहिँ एकदमै राम्रो छ, रिफ्रेसमेन्टको लागि। सो आफ्टरलाई घरमा बस्दा लकडाउनले बोर भयो भने हामी जस्तै ट्राफिकबाट लुकेर विदाउट लाइसेन्स विदाउट बिल बुक घुम्न आउनु होइन त गाइज। ओके, ओ माई गड एकदमै रमाइलो भइरहेछ। तर घामले चाहिँ के बाटो हो? ओके, हामी पुग्नै लागिसक्यौँ। कस्तो राम्रो छ हरियाली जङ्गल, जति बस्दा पनि मनै नमेटिने, कति रमाइलो जस्तो लाग्ने। डनलाई मान्नुपर्छ कि स्कुटी कुदाउनु चाहिँ यस्तो उडाइदिन्छ है, यस्तो उडाइदिन्छ तपाईँलाई एकैचोटिमा पुऱ्याइदिन्छ। बाटो चाहिँ अलिकति बिग्रेको रहेछ गाइज, पानी परेर होला सायद, हिलो छ। बेबी बिस्तारी अलिक अगाडि यहीँ छ। फाइनली अब मजाले बसेर 64बाट हामी 72 बिघा आइसक्यौँ। आउँछ मार्नु यहाँ पिङ खेल्नु जानुपर्छ ल, पिङ खेल्नु जानुपर्छ ल। एकछिन आऊ, गर्मी छ कि हो र, ट्याटु नबनाइ नछोड्नु परेछ। ल उहाँ हाम्रो दाइ चाहिँ टक्क छाता ओढेर मजाले माछा मारिराख्नु भएको छ। ल कति आनन्दले क्या छाता ओढेर मजाले बसेर है दाइ। कति मार्नुहुन्छ दाइ दिनभरिमा? ए म त एकजनाले भनेर त सबैले गरेर 500 किलो टाइम पास होला है भनेपछि।
कस्तो लाग्यो तिमीलाई हेलो हाई नमस्ते अस्सलामुअलैकुम म चाहिँ आस्था लिम्बू के बालिकुम अरे के बालिकुम म चाहिँ आस्था लिम्बू अनि के हो हस्तलिकुम के भनिस् अगाडि अस्सलामुअलैकुम अस्सलामुअलैकुम होइन के भन्छौ सलाम वालेकुम हौ अनि सलाम वालेकुम त्यस्तै के भन्छ क्या पुरा हतारमा छौँ सो यो वार्ता हामी भरे आपगाछीमा गर्दैछौँ बाई अहिलेको लागि अनि तिमीलाई कस्तो लाग्यो तिमीले अनि हामीलाई 64 बिघा ल्याउने भनेर 72 बिघा ल्याउने यो भनेको प्लान रचेको मैले प्लान किन तिमीले यस्तो झुटा प्लान रच्यौ भन म मात्र कति काली हुनु तिमीहरू पनि काली हो भनेर ओ माई गड साँच्चीकै यस्तो काली भयो घाममा हिँडेर खुट्टाको हालती रातो न पिरो भइरहेछ भनेपछि यो तिम्रो सोची सम्झी उयो साजिस होइन त धोकेबाज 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 तुम धोकेबाज हो तुमने हमारे साथ धोखा किया के हो यो इफेक्ट हो अनि अरू के भन्नु छ तिमीलाई वाइ अनि भन्यो नि यो तिम्रो स्लिम हुनुको रहस्य बेबी तिम्रो यो स्लिम हुनुको रहस्य के हो भन्देऊ न धेरै खानुपर्छ र गाइस धेरै खानुपर्छ म बिहान उठेर 2 पल्ट खान्छु खाजा 2 पल्ट खान्छु त्यसरी भात खान्छु फेरि दिउँसो खाजा खान्छु अनि फेरि 5 बजेतिर खाजा खान्छु अनि त्यसरी फेरि भात खान्छु खाजा कति टाइम हुन्छ बेबी तिम्रो हो र त्यही भएर हो यस्तो स्लिम भएको 4 पल्ट तपाईहरु खाजा मात्रै खानु अनि 2 पल्ट भात खानु तपाईहरु म जस्तो हुनु छ भने चाहिँ ए हो र अनि उतो भन्देऊ न तिम्रो फेभरेट डायलेक्ट जिन्दगीको गोरेटोमा एकचोटी बेबी प्लिज जिन्दगीको गोरेटोमा के को तरकारी खा जिन्दगीको गोरेटोमा के को तरकारी खाइ ठोले हाय माना लगे क्या ल अफकोर्स हाल्छु नि ल किन हाल्दिन तिमी सोच्न भी म त्यो भिडियो हाल्दिन भनेर त अब हामी कहाँ जाने बेबी नेक्स्ट टाइम घुम्न तिम्रो प्रपोज गर्नु होला मलाई ओ माय गॉड गाइस ल सिंगल है सिंगल मेरो बेस्टी सिंगल छ कोकोला मन पर्यो हेर्ने जस्तो कोकोला फिगर हाय देखाइदेऊ तिम्रो अदा बेबी अदा देखाइदेऊ न एकचोटि तिम्रो सेक्सी अदा देखाइदेऊ न एकचोटि ओ माय गॉड आगो लाग्यो आगो हे भगवान जंगलमा आगो लाग्छ होला यहाँनेर आफ्टर लङ टाइम so much fun with my best friend कालु तर योसँग त जति बेर पनि भेट्दा जहाँ जाँदा पनि घुम्दाखेरि सबै दुःखहरू बिर्सेर म एकदमै फन गर्छु आफूले आफूलाई एकदमै खुसी महसुस गर्छु यति धेरै फनी गर्छ यति धेरै हँसाउँछ कि कुरै नगर्नु अघि चाहिँ घाम एकदमै लागिरहेको थियो अहिले चाहिँ एकदम शीतल भएर छ कस्तो रमाइलो भइरहेछ oh my god यस्तो नेचुरल हावा पानी यस्तो जङ्गल ओ माय गॉड यस्तो ठाउँमा नआएको त कति वर्षौँ भयो जस्तो लागिरहेछ कि 7-8 महिना भयो होला सायद यसरी हिँड्नु नपाएको उसको यति धेरै मिस गर्थेँ म यति धेरै मिस गर्थेँ यो ठाउँहरूलाई यो जङ्गललाई तर दुर्भाग्य बस यो लकडाउनले गरेर होला अघिको त्यो पानीमा चाहिँ स्विमिङ गर्न मिल्थ्यो पहिला चाहिँ हामीले स्विमिङ गर्थ्यो त्यो के भन्छ नि त्यो ज्याकेटलाई के भन्छ त्यो पानीमा नडुब्ने बेबी ए त्यो पानीमा नडुब्ने ज्याकेटलाई के भन्छ ए हामी चाहिँ पहिला चाहिँ त्यो लाइफ ज्याकेट लगाएर चाहिँ टिकट काटेर चाहिँ हामी स्विमिङ गर्थ्यो दिनभरि स्विमिङ गर्थ्यो अनि चटपटे खान्थ्यो अनि तुम्बा सिकुटी खान्थ्यो एकदमै मिठो पाउँछ त्यहाँनिर तुम्बा र सिकुटी चाहिँ अनि चटपटी पनि त्यहाँ पसलको दिदीहरू पनि एकदमै मजाको हुनुहुन्थ्यो त्यो चाहिँ एकदमै मिस भयो पहिला पहिला चाहिँ हामी आउँदाखेरि हुन्थ्यो अहिले चाहिँ यो सायद लकडाउनले गरेर पसलहरू पनि बन्द रहेछ सो ड्राई फ्रुटै खाएर आयो हामीहरू सो फेरि पनि आउने बाचा गर्दै आज हामी फर्किँदैछौँ सो थ्याङ्क यू सो मच फर गाइज कस्तो लाग्यो तपाईँहरूलाई आजको यो मेरो स्विट छोटा मिठावाला फन भिडियो
कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। अनि यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई यो ठाउँ आउन मन लाग्यो भने चाहिँ एकदमै सुनसान एकान्त छ, एकदमै रमाइलो छ। ग्रुपिङ पिकनिकहरू पनि आउन सक्नुहुन्छ, स्विमिङहरू गर्नको लागि आउन सक्नुहुन्छ। यो चाहिँ इटहरी र धरानको बिचमा तररा भन्छ। तररादेखि चाहिँ स्कुटीमा चाहिँ कति 15 मिनट जति आउनुपर्छ। 64 बिघा भन्ने छ। 64 बिघादेखि चाहिँ अलिकति माथि 72 बिघा भन्ने छ। अनि अघि उहाँ एउटा बाजेलाई सोधेको यो 72 बिघा चाहिँ किन नाम राखियो बाजे भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो पहिला चाहिँ पहाडतिरबाट मान्छेहरू आएर यो जङ्गल फाँडेर चाहिँ यहाँनिर चाहिँ बस्ती बसाल्नु भयो अरे। अनि बस्ती बसालेपछि पछि नाप्दाखेरि चाहिँ 72 बिघामा र 72 बिघा चाहिँ जङ्गल फाँडेर बस्नुभएको रहेछ। त्यही भएर चाहिँ यो ठाउँको नाम 72 बिघा रहेछ। एकदमै राम्रो लाग्यो मलाई। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब हामी घर फर्किँदैछौँ। ओके गाइज, यो चाहिँ ठ्याक्कै इटहरीको मेन चोक हो, रिङ रोड। यहाँ चाहिँ लकडाउन जस्तो पनि छैन, सबै मान्छेहरू हिँडिरहेछ, पसलहरू पनि खुल्लै छ। सो लकडाउन जस्तो पनि फिल भएको छैन। ओके लेट्स गो बेबी। ओके बेबी, सो हामी कहाँ जाँदैछौँ? मोमो खाना बुद्ध होटेल। ओके सो कहाँ जाँदैछौँ अरे? इटहरी आउनुभयो भने चाहिँ यहाँ बुद्ध होटेल छिर्नु होला। यहाँको साह्रै मिठो पाउँछ मोमो। इटहरीको बेस्ट पर्क थुक्पा अनि त्यहाँदेखि चिकन बफ मोमो पाउने ठाउँ चाहिँ बुद्ध होटल हो। सो हामी त्यहाँ जाँदैछौँ। मुखमा पानी आइसक्यो है बेबी। मिठो हुन्छ यहाँको थुक्पा त झन् यस्तो स्पेसल हुन्छ जाडो महिनामा। ओके, यो चाहिँ ठ्याक्कै इटहरी चोकको रिङ रोडदेखि कता भने पश्चिम लाइन है यो। यहाँ पश्चिम लाइनमा छ। अब टेन्सनको कुरा, दोकान पो खुल्ला छ कि छैन भन्ने भयो कि खोइ। यही हो, म बिर्सिसकेको छु। हामी बुद्ध होटल आइसक्यौँ। खोइ आन्टी सबै खाली नै रहेन त यार, बाहिरै बस्नु। ओ माई गॉड, खाली हुन आँटेको किन छैन? छैन, आन्टी पनि छैन त। यहाँ बस्छ ल, उताबाट बस। ओके ट्रेन, हाम्रो मोमो आइसकेको छ विथ सुप अचार। ए बेबी, कतिको भोक लागेको छ तिमीलाई? टेस्ट गर त। तातो छ अचार लाएर धेरै टेस्टी छ। ओके, आइ एम एक्साइटेड। तातो छ हो यो पर्क मोमो है गाइज। ठिकै रहेछ, अचारमा चप्प चोप्ने। मुखबाट पानी आइसक्यो। भित्र मासु कस्तो टेस्ट आउने क्या नि, जुसी टाइपको। अरूभन्दा मोमोमा सुप भएको मलाई एकदमै मनपर्छ। सुप जाडो महिनामा खाना चाहिँ एकदमै गुड हुन्छ। कोकमा खाँदा बेस्ट हुन्छ मोमो चाहिँ, बट यहाँ कोक सकेको रहेछ। ओके, एक्साइटेड टु बी। यस ल, यो मोमो कसरी खान्छ थाहा छ? चट्टसँगले यो सुप पनि यहीँ मोमोमा यो टक्का हाल्ने होइन, यो अचारलाई पनि चट्टा हाल्ने भयो। त्यस्तो त मैले त मोबाइल देखाइदिनु कस्तो भयो भनेर देखाइदिनु। लुक एट दिस, यस्तो झोल मोमो जस्तो भयो, खतरा होइन। कम्पिटिसन टाइप। तिमीले कतिवटा खाइसक्यौ अनि खायो? तिमीलाई त म खाना टप्नु सक्दिनँ क्या, तिमी त खानामा चाहिँ मान्छु म।
मिस गर्थेँ म कठिन हुँदै यहाँको थुक्पा मोमो यहाँको जाडो पहिला पहिला थुक्पा आइदिएको हुँदैन जब काट्नु त मिठो होला बे खाने झन् झलो के भन्नु काठमाडौँ चाहिँ पाउँदैन पाउँछ यहाँको जस्तो लोकल टेस्ट हुँदैन क्या यहाँ भनेको त भर्खर मासु काटेर फ्रेस ल्याएर पकाएको हुन्छ नि त मासु पनि जस्तो हुन्छ त्यस्तो पाउँछ मासु त्यस्तो हुन्न क्या फ्रिजमा राखेर मासुहरू लाइक कलिलो कलिलो बफ मासु पनि कलिलो कलिलो बफ काट्दो रहेछ कि म त मनै नपरेर लास्ट वान नै मेरो मेरो 3टा बाँकी छ र फास्ट यसलाई भन्छ के भन्छ याले सुप चाहिँ बडो मिठो छ त्यसलाई नि यहाँ मोमो खानु ल्याउनु पर्ने है अघि नै छ छिटो नेक्स्ट टाइम लिएर आउनु छिटो आएको भए त खानु मलाई चाहिँ खोर्सानी मन नै पर्दैन अमिलो पिरो खोर्सानी त मेरो फेभरेट म अरू केही चाहिँदैन चेस अरे और मीठो मजा आ गया यही गया मेरे बड़ी तो किधर किधर हो गया पता नहीं सुपलाई यस्तो खानुपर्छ म जस्तो किचन दासै हुनुपर्छ अघि भर्खर खाना खाएर आएको अघि भर्खर खाजा नि खाएको अनि ममा एक प्लेट फेरि चाउमिन चाहियो चाउमिन छैन प्लेट खाली हो गया गार्डन हो गया रे बेबी लभ यू गाइस पुरी पसल के रे झालमुरी खाने दाई सन्चै हुनुहुन्छ 20 रुपियाँको चटपट ए के भन्नु झालमुरी एउटा मिठो बनाइदिनु ल फेरि रमिलो ल हाम्रो दाईको फेमस पानीपुरी चटपटे पसल ठ्याक्कै आइतबारेमा छ होइन दाई सधैँ राख्नुहुन्छ है यहाँ आउनु है पानीपुरी चटपटे खानु इटरी पस्नेहरू दाई पानीपुरी प्याक गर्दिनुहोस् चटपिटिक्क सफा छ बस न काली बस ए म पानीपुरी खाँदैछु यो चाहिँ आइतबारको फेमस पानीपुरी हो होइन त बेबी हाम्रो फेभरेट हो हाम्रो फेभरेट त्यो मान्छेहरू हाम्रो भिडियो बनाउँदैछ त्यहाँ मान्छेहरूले अरे नो भुवा यो पानीपुरी खाएर म गएर त्यसको खिर गर्छु मुखमा पानी आइसक्यो होला होइन यस यहाँको फेमस झालमुरी झालमुरी बेबी आज छिरो मैले खाएँ है कत्रो पो सो वाट
बिटरुट हाल्नुपर्छ पानी खानु यस्तो मजा आउँछ म भन्दा नि क्युट मसुदी होइन जान लिएर आइदिनु हिँड्दै हिँड्दै खानुपर्छ अहिले हुन्छ यो चाहिँ हामी हिँड्दै खाने चम्ची लिएर आइदिनु बेबी कस्तो भयो झालमुरी देखाउ त तिम्रो झालमुरी यम्मी है स्पाइसी भेरी स्पाइसी बेबी कस्तो छ चटपटे कस्तो लाग्यो तिमीलाई नाकबाट पानी आँखाबाट पानी रामेन भन्दा पिरो ओभर पिरो अमिलो मिठो एकदमै बेस्ट झालमुरी इटोरी आइतबारेमा हामी यहाँ कति खाना आउँछौँ है हजुर अनि अरू फलो मी यो चाहिँ हाम्रो सन्डे हुका हाउस है यो चाहिँ हाम्रो जक्सन सन्डे हुका हाउस इटोरी आइतबारे यो अहिले चाहिँ लकडाउनले 3 महिना बन्द भएर अलिकति यस्तो छ स्थिति है गाइस तर राम्रो छ भित्रको डेकोरेसनहरू हुक्का सन्डे हुका हाउस यो चाहिँ टक्क सुनसान छ प्राइभेटहरू खानुको लागि है यो चाहिँ हाम्रो साउ हो यता हेरिदिनुहोस् के भन्नु छ कि हाम्रो भिडियोमा ह्यान्डसम हुनुहुन्छ नजर लाग्छ अरे हाम्रो दाइलाई हुनुहुन्छ कि हुनुहुन्न कमेन्टमा भनिदिनु ल चटपटे राख्दै मलाई पनि सबै नखाने यता हाम्रो अर्को दिदी राम्री दिदी हाम्रो इटरीको राम्री दिदी राम्री दिदी दिदी भ्लग हो क्या हाम्रो दिदी सन्डे हाउस हुक्का हाउस के अरे डान्स सेन्टरको भनिदिनु दिदी ओभर हुक्का हाउस डान्स सेन्टर भनिदिनु आउनु होला भन्नु न अब हार्ड एन्ड सोल डान्स दिदी एकदमै खतरा डान्स हाम्रो निगा दिदी निगा अनि कोरियोग्राफर हुनुहुन्छ उहाँले चाहिँ तपाईहरुलाई डान्स सिक्न मन भयो लाग्यो भने तिमीहरु हैन भिडियोमा चाहिँ म्युजिक भिडियो बनाउन मन लाग्यो भने चाहिँ तपाईले उहाँसँग डान्स सिक्न तालिम लिन सक्नुहुन्छ उहाँको एउटा उहाँको के रे स्टेप स्टेपमा तड्का छ तड्का तड्का मात्रै के भन्नु पर्यो जादु छ जादु हेर्न सहे ओके बाइ बाइ गर्दिनु ल बाइ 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 ब्रो